Govin bo Govin Govin ja Govin la अब भविष्यमा गएर पनि तपाईले जिता दिनु भयो भने चाहिँ अब मलाई भोट गरेर जिता दिनुस् तपाईले है यहाँ भएको दुःख सुखको काम गर्नु हुन्छ म जान्दो नजान्दो म मेरो तरिकाले गर्छु हैन कति गर्न नजानेको ठाउँमा तपाईले सिकाइ दिनुस् है मलाई सपोर्ट गरेर मलाई जिता दिनुस् गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष तिमी बस्नुस् साथै हाम्रो कृष्णमा वार्डबाट उठ्नु भएको क्यान्डिडेट दिदी साथै जनरल कमिटीको वरिष्ठ व्यक्तिहरू साथै सम्पूर्ण हाम्रो कृष्णमा वार्डको सम्पूर्ण नभनौँ हाम्रो आजको दिनमा चाहिँ विशेष गरी जिमखाना क्लब टुरिस्ट लज र टुरिस्ट लजको क्षेत्रमा डाँडा मुनितिर पनि दुई चारवटा घरहरू छन् र त्यतिलाई समेटेर र हाम्रो पक्ष त अब राख्नुपर्दा चाहिँ अब समस्याहरू त धेरै नै छ अघि विगतको दिनमा पनि हामीले हलभित्र दुई चारवटा राखेको थियौँ र समस्या त धेरै नै छ र आजको दिन भन्नुपर्दा अब विशेष गरी यो म्युनिसिपालिटी इलेक्सनको विषय लिएर अब धेरैजना नै आइसक्नु भयो आज अब हाम्रो तिलक सरज्यूले बिहानै भन्नुभएको थियो र अस्ति दिनदेखि भन्नुभएको थियो र बिचमा पनि मिल्नु सकेन अब हामी एउटा फेमिलीदार प्लस एउटा कर्मचारी हौँ कर्मचारीलाई एकदमै अगाडि आउनु धेरै नै अब असुविस्ता छ तपाईँहरूले यो जानेकै कुरो हो अगाडि आएर अब सायद यसरी भिडियो हेरेर भोलिको दिनमा हामीलाई धेरै असुविस्ता पर्छ हाम्रो क्लबमा सर पनि मेम्बर हुनुहुन्छ थुप्रै मेम्बर हुनुहुन्छ धेरैवटा पार्टीको मेम्बरहरू विपक्षी पार्टीहरू पनि हुनुहुन्छ त्यसले गर्दाखेरि हामी अब कार्यक्षेत्रमा हामीलाई धेरैवटा कतिवटा कुरो असुविस्ता पर्न जान्छ साह्रो असुविस्ता त होइन तर हामीलाई चाहिँ त्यस्तो फिल हुन्छ कतिवटा लाग्छ अब कति कोही कोही बेला हामीलाई त्यस्तो समस्या हुन्छ र त्यो हामीले राख्न चाहेको र विशेष गरी अब लामो नजाउँ तपाईँहरूको पनि एउटा समयको उयो छ र हामी यति भेटमा चाहिँ अब हाम्रो जिमखाना टुरिस्ट लज र हाम्रो यो महाकाल मुनि दुई एक घर र यतापट्टि चर्च गरेर चाहिँ हामी सम्पूर्ण एउटा भोटर्समा गर्दाखेरि चाहिँ 144 जना रहेछौँ हामी भोट लिस्टमा पक्का नाम भएको चाहिँ र हामी चाहिँ यसपालि अब धेरैजना अघि पनि मैले भने धेरैजना आएर गइसक्यो धेरैजनाले आश्वासन दिएर जानु भएको छ यो गर्दैछु त्यो गर्दैछु धेरैबाट छ र हामीले चाहिँ अब सबैको एउटा सोचाइमा अब यसपालि अब तपाईँहरूकै पूर्ण सहयोगमा हामी दिदीलाई नै एउटा सघाउने हामीलाई सबै हुन त भन्नुपर्ने त त्यस्तो उयो त छैन मेनेजर अध्यक्षज्यूहरू आइदिनु भयो यसमा हामी गाउँवासी हामी एकदमै धन्यवाद उयो गर्छौँ है भोटको मलमा त अब हामीले सबै सरसल्लाह हाम्रो भइसकेकै छ र हामीले जति नामहरू हामीले उयो गऱ्यौँ यो हाम्रो एकदम जेन्युन भोटहरू हो र 144 जना हामी चाहिँ हामी बहिनीलाई नै हामी सघाउँ भनेर नै हामी निर्णय सेकेन्डचोटि हो तपाईँहरूसँग यो भोटकै बेलामा आइपुग्दो रहेछ अनि तपाईँहरूले योपालि तपाईँहरूको मनको आवाज मलाई थाहा पायो योपालि दिने रहेछ भोट पहिला पनि दिन्छु भनेर झुकाएको थियो योपालि चाहिँ तिनजना एकैचोटि बोल्दा चाहिँ पक्कै दिन्छ जस्तो लाग्यो किनभने मान्छेको थाहा पाउँछ नि टोन अब तपाईँहरू टोन थाहा पाउँछ त्यो हामी यो लाइनमा काम गर्दा गर्दा कसले दिन्छ कसले दिँदैन आज तपाईँहरूको अनुहारै उज्यालो छ खुसी प्रकारले हामीलाई एक्सेप्ट गरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद अनि हेर्नुहोस् अब यो महलमा आएर तपाईँहरूलाई मैले रङ एक्सपिरियन्स दिएर भोलिको सपना देखाउन सक्दिनँ तर अब हाम्रो जब रिजल्ट हुन्छ रिजल्ट आएको एक हप्ताभित्रमा तपाईँहरूको माझमा आउँछु अनि तपाईँहरूको के प्रब्लम तपाईँहरूसँग सुन्छु भयो अहिले तपाईँलाई फल्स एक्सपिरियन्स र यो त्यो बनाइदिन्छु भनेर म ढाँट्नु चाहदिनँ